नमस्ते है, नमस्ते नमस्ते। आज राम्रोसँग मार्केट बढ्यो है, मजाले मार्केट बढ्यो, कति राम्रो मजाले मार्केट बढ्यो है। मार्केट बढ्यो, एकदम भोल्युमसहित बढेको छ। मैले भनेको थिएँ हैन, योभन्दा अगाडि पनि राम्रो छ मार्केट भनेर भनेको थिएँ। यो एरियामा सपोर्ट लिएर गइसकेपछि मार्केट अलिकति राम्रो छ भनेर मैले भनेको थिएँ। आज मुभिङ एभरेजले के सङ्केत गरेको छ त स्टकहरूमा है त, मुभिङ एभरेजले कस्तो सङ्केत गरेको छ त स्टकहरूमा हैन भनेर हेर्नलाई चाहिँ इन्डेक्सदेखि लिएर स्टकहरूमा चाहिँ कस्तो सङ्केत गरेको छ त भनेर म चाहिँ भन्न आएको छु हैन। खासमा गरेर मुभिङ एभरेजमा मैले चाहिँ के भनेको थिएँ नि, यहाँबाट जब बढेर यो पुल ब्याक आएको थियो नि, यो पुल ब्याकबाट जब सपोर्ट लिएर माथि गयो नि मार्केट, अनि त्यतिखेर मैले बी पोजिटिभ भनेर भनेको थिएँ साथीहरूलाई। यो एरियामा जुन 2640 मा चाहिँ यो एरिया कट आयो भनेपछि राम्रो हुन्छ भनेको थिएँ। त्यही तरिकाले राम्रो तरिकाले गएको छ। बाइङ सेटअप यहाँनिर दिएको थियो है, एकुमुलेसन फेज यहाँनिर दिएको थियो, अब चाहिँ गएको छ हैन। एकदम राम्रो तरिकाले भोल्युमसहित बढेर गएको छ, एकदम राम्रो छ है। आजसम्मलाई चाहिँ एकदम ठिक छ मार्केट है। अब यो इन्डेक्सहरूमा यो चाहिँ नेप्सेको भयो है। अब इन्डेक्सभित्र जाउँ हैन। इन्डेक्सभित्र ब्याङ्किङमा चाहिँ के छ त, ब्याङ्किङमा पनि हेर्नुहोस्, यही सपोर्ट हो भनेको थिएँ। यहाँबाट गइसके पछाडि एउटा सपोर्ट यहाँ आएर यसरी जान्छ भनेको थिएँ, बढेको छ है। राम्रो सपोर्ट लिएर अगाडि बढेको छ है त। ब्याङ्किङ सेक्टरहरू राम्रो सपोर्ट लिएर अगाडि बढ्यो, यसले पनि सपोर्ट लिएर गयो हैन। अनि डेभलपमेन्ट ब्याङ्कमा पनि यहाँनिर सपोर्ट लिएर जान्छ भनेको थिएँ, सपोर्ट लिएर गयो है। सपोर्ट लिएर गइसके पछाडि राम्रो देखेको छ। अनि फाइनेन्स है, फाइनेन्स पनि अझै सपोर्ट लिन आइपुगेको छैन है। सपोर्ट लिन आउने हो कि है। मुभिङ एभरेजमा चाहिँ राम्रै छ, मुभिङ एभरेजभन्दा माथि छ। होटल मुभिङ एभरेजभन्दा धेरै माथि गएको छ। र हाइड्रोमा हेर्नुहोस्, यसलाई ब्रेक गरेर गयो भोल्युमसहित है, यसलाई ब्रेक गरेर गयो भोल्युमसहित हैन, राम्रो देखिएको छ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो देखेको छ, यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। मुभिङ एभरेज, यो मुभिङ एभरेजभन्दा माथि गएर पुल ब्याक आएर गएको छ, राम्रो देखेको छ है। लाइफ इन्सुरेन्समा पनि राम्रो देखेको छ, हेर्नुहोस् राम्रो भोल्युमसहित बढेको छ लाइफ इन्सुरेन्स पनि। अनि म्यानुफ्याक्चरिङ बढेको छ है, भोल्युम छ त अझै बढेको छ। माइक्रो पनि गएको छ है, माइक्रो पनि राम्रो तरिकाले गएको छ। अनि नन लाइफ पनि बढ्दैछ है, भोल्युमसहित बढ्दैछ। नन लाइफ पनि राम्रो देखिएको छ, अदर्स पनि राम्रो देखिएको छ भोल्युमसहित। यो मुभिङ एभरेजलाई क्रस गरेर माथि बसेको छ। अनि ट्रेडिङमा पनि अब बढ्दैछ, सायद भोलिदेखि राम्रो मुभ ल्याउँछु कि ट्रेडिङमा है। अब यो इन्डेक्सको कुरा गरियो, इन्डेक्स पछाडि हामीहरूले अब इन्डेक्सभित्र ब्याङ्किङभित्र कुन स्टकहरू पर्छन्, ती स्टकहरू के गरेको छ त भनेर भन्दाखेरि एडिबिएल पनि ठिक छ है, मुभिङ एभरेजभन्दा राम्रो छ हैन। सिजेडबिआइएल राम्रो छ, हेर्नुहोस् यसलाई कटाएर माथि जान्छ भनेको थियो, कटाएर गएको छ, भोल्युमसहित बढेको छ है, भोल्युमसहित बढेको छ है। अनि त्यसै इबिएल पनि राम्रो छ, हेर्नुहोस् मजाले गएको छ। ग्लोबल आइबी ब्याङ्क जाने तयारीमा बसेको छ है। एसबिएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, राम्रो देखिरहेको छ। केबिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार देखिएको छ, राम्रो तरिकाले गएको छ। एलएसएल पनि गएको छ, राम्रोसँग बढिरहेको छ हैन। एमबिएल पनि हेर्नुहोस् भोल्युमसहित राम्रो क्यान्डल बनाएर माथि गएको छ मुभिङ एभरेज अनुसार। नबिल ब्याङ्क अझै गएको छैन, भोल्युम चाहिँ आएको छ है। एनबिएल पनि ठिकै छ, भोल्युम बढ्दैछ, यसमा कारोबारको चाम बढ्दैछ है। निका एनआइसिआइसिआई ब्याङ्कमा पनि चाम देखिँदैछ, भोल्युम पनि बढ्दैछ है। अनि एनआइएमबीमा पनि तपाईँको राम्रो चाम देखिएको छ, भोल्युम पनि देखिएको छ। यो मुभिङ एभरेजभन्दा मुनि त छ है, तर पनि ठिकै छ अझै पनि है। पिसिबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ। पर्बु पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, राम्रो छ है। पर्बुमा सानीमा पनि एकदमै राम्रो छ है, मुभिङ एभरेजभन्दा माथि नै छ। एसबिआई पनि राम्रो छ, मुभिङ एभरेजभन्दा माथि नै छ है। एसबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ, हायर लो गराउँदै गएको छ। एससिबी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गर्दैछ, भोल्युम चाहिँ कम छ, ठिक छ है त। ब्याङ्किङ इन्डेक्सभित्र स्टकहरूले पनि राम्रो पर्फर्म गरेको छ है त। डेभलपमेन्ट ब्याङ्कतिर जाउँ है त। डेभलपमेन्ट ब्याङ्कमा के देखेको छ, सिआरपिएल अस्ति बढेको थियो, आज पनि मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि बढेको छ हैन। अनि डेभलपमेन्ट ब्याङ्कको यो भइहाल्यो। इडिबिएल पनि ठ्याक्कै मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि बढेको छ, भोल्युम धेरै आएको छ। जिबिबिएल पनि ठिक छ, माथि बसेको छ।
जिआरडिबिएल पनि मुभिङ एभरेजलाई सपोर्ट लिएर माथि गएको छ। जेबिबिएल पनि अझै पनि माथि नै छ है। अनि केएसबिबिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ हैन। एलबिबिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि नै छ है। एलबिबिएल पनि एमडिबी पनि मुभिङ एभरेजभन्दा माथि नै बस्यो, राम्रो कारोबार भइरहेको छ। एमएलबिएल पनि मुभिङ एभरेजभन्दा माथि नै छ, राम्रो कारोबार भइरहेको छ। एमएनबिबिएल चाहिँ आज झरेको छ, त्यही पनि माथि नै गएको छ है। अनि यहाँनिर बिबिसी माथि नै छ। एसएटिबिएल पनि राम्रो तरिकाले बढिरहेको छ है। एसएपिडिबिएल अझै पनि साइडवेज नै छ है। साइनमा के छ, साइनमा तपाईँको ठिकै छ है, साइन पनि राम्रो देखिएको छ। सिन्धुमा तपाईँको के देखेछ भनेपछि सिन्धुमा एसआइएनडियू सिन्धुमा पनि ठिकै छ है। सिन्धु पनि ठिकै छ, नराम्रो छैन। मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ, राम्रो देखिँदैछ यो पनि है। अनि त्यस पछाडि तपाईँको यो अब डेभलपमेन्ट पछाडि हामी फाइनेन्समा जाउँ। फाइनेन्समा चाहिँ बिएफसी ठिकै छ है, राम्रो कारोबार देखिरहेको छ। सिएफसिएल पनि हेर्नु माथि कारोबार भइरहेको छ। फाइनेन्स मुभिङ एभरेजभन्दा माथि नै छ है। फाइनेन्स मुभिङ एभरेजभन्दा माथि नै छ। जिएफसिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, ठिकै छ। जिएमएफआइएल पनि मुभिङ एभरेजभन्दा माथि नै छ। गुफल मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। आइसिएफसी पनि मुभिङ एभरेजभन्दा माथि नै छ है। अनि जेएफएल पनि मुभिङ एभरेजभन्दा माथि छ। एमएफआइएल मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ, ठिकै छ हैन। एमपिएफएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ, ठिक छ, राम्रो, ओके। एनएफएस पनि आज अब सेटअप बनाउँदैछ है। एनएफएसले पनि सेटअप बनाउँदैछ। पिएफएलले पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गर्दैछ। अनि प्रोफल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। आरएलएफएल आज बढ्यो हैन, 10% बढ्यो, राम्रो सेटअपले तरिकाले बढेको छ है आरएलएफएल। अनि त्यस पछाडि एसएफसिएल पनि बढ्दैछ हैन। एसआइएफसीमा तपाईँको एसआइएफसीमा पनि ठिकै छ हैन, बढेर गएको छ, धेरै माथि बढेर गएको छ है त। फाइनेन्स पछि हामी होटलतिर जाउँ। त्यो होटलमा बन्दीपुर पनि ठिक छ है। बन्दीपुर पनि राम्रो देखिएको छ, बढिरहेको छ, राम्रो छ। सिजिएच पनि राम्रो छ है। सिजिएच पनि बढ्यो, राम्रो छ है। सिजिएच पनि बढ्यो, राम्रो छ। अनि सिआइटी पनि बढ्दैछ, तयारीमा छ। होटल धेरै माथि बढिसकेको छ। केडिएल पनि बढ्ने तयारीमा छ। ओएचएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ। एसएसएचएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ। टिआरएच पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ है त। अनि होटल पछाडि के हेरौँ भनेपछि हामी हाइड्रोमा जाउँ है त। हाइड्रोमा एएचएलले अझै यो मुभिङ एभरेजलाई क्रस गर्न सकेन। एएचपिसीले मुभिङ एभरेजभन्दा माथि कारोबार गर्न थाल्यो, एकदमै राम्रो छ। अस्ति गएर पुल ब्याक आएर सपोर्ट लिएर माथि गयो। मैले यस्तै गरेर जान्छ भनेर भनेको थिएँ, गएको छ है। एकेजिसिएल एकरो बढिरहेको छ, ख्याल गर्नु होला। अपी पनि राम्रो तरिकाले हाई हुँदै गएको छ है। वरुण पनि राम्रो 325 भन्दा माथि बस्यो भने एकदमै राम्रो हुन्छ भनेको थिएँ। हेर्नुहोस् 325 गयो, रिटेस्ट आयो, अनि त्यसपछि उडेर गयो है। बिइडिसीलाई पनि यो मुभिङ एभरेज कटाउन सकेको छैन। बिजिडब्ल्युटी मुभिङ एभरेजभन्दा माथि कारोबार बस्यो। बिएचसिएल ठिक छ, अलिकति सेलिङ प्रेसर दिएको छ, नआत्तिने अझै पनि है। बिएचडिसी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ है। बिएचएल पनि बढ्यो, हेर्नुहोस् है। टार्गेट यो बिएचएलको। बिएचपिएल अझै बढेको छैन, मुभिङ एभरेजभन्दा मुनि नै छ। बिएनएससी गयो, मैले यहाँनिर सपोर्ट लिएर गएपछि राम्रो हुन्छ भनेको थिएँ, एकदमै तरिकाले गयो, मुभिङ एभरेजभन्दा माथि छ। होल्ड गर्दा फरक पर्दैन। बिपिसिएल पनि ठिक छ है, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। बुङ्गोल पनि ठिकै छ, राम्रो देखिएको छ। सिएचसिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि नै छ। सिकेएचएल हेर्नुहोस्, मुभिङ एभरेजभन्दा माथि कारोबार छ, राम्रो तरिकाले बढेर गएको छ है त। डिएचइएल मुभिङ एभरेजभन्दा माथि कारोबार छ हैन, राम्रो भइरहेको छ है। डिएचपिएल मुभिङ एभरेजभन्दा माथि छ, हेर्नुहोस् कति राम्रो कारोबार हुँदैछ। डोल्टी पनि भर्खर जाँदैछ। दोर्दी पनि जाँदैछ है। दोर्दी पनि जाँदैछ, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है। अनि इएचपिएलमा पनि भर्खर मुभिङ एभरेजभन्दा माथि जाँदैछ, ठिकै छ। जिएचएल हेर्नुहोस्,
गयो, पुलब्याक आयो, त्यसपछि जान सक्यो है। जिएलएच पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, राम्रो भइरहेको छ है। जिबिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। 490 सपोर्ट बनेको थियो, 490 लाई सपोर्ट लिएर अगाडि बढेको छ। एचडिएचपिसी यहाँनिर सपोर्ट हो भनेको थिएँ, यहाँबाट मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एचएचएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। हिमिस्टार पनि राम्रो सेटअपसँग अगाडि बढेको छ हिमिस्टार है। एचपिपिएल पनि मुभिङ एभरेजभन्दा माथि नै कारोबार छ। ऊर्जा पनि मुभिङ एभरेजभन्दा माथि नै कारोबार छ। हाइड्रो पनि मुभिङ एभरेजभन्दा माथि कारोबार, हाइड्रो सेक्टरै मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। आइएचएल मुभिङ एभरेजभन्दा माथि अझै गएको छैन, जान्छ होला सायद होइन। जोशी गयो है, जोशी 315सम्म गयो, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। केबिएसएच पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ, तर साइडवेज बसेको छ। केकेएससी मुभिङ एभरेजभन्दा माथि अझै गएको छैन होइन, यो बिस्तारै जान्छ होला भोलि होइन, राम्रो देखिएको छ। केपिसिएल पनि गयो, हेर्नुहोस् पुलब्याक आयो अनि त्यसपछि गयो है, राम्रो देखिएको छ, ठिकै छ होइन। एलइसी पनि ठिक छ, एलइसी पनि ठिक छ है। एलइसी पनि राम्रो तरिकाले मुभिङ एभरेजभन्दा माथि कारोबार भएर गएको छ। माबेल पनि राम्रो तरिकाले बढेको छ, ठिक छ है, आज राम्रो तरिकाले बढेको छ। मुभिङ एभरेजभन्दा माथि कारोबार भएको छैन अझै पनि। मान्डु हेर्नुहोस् साइडवेज बसेको थियो अनि ब्रेक गरेर गएको छ, राम्रो छ है। एमबिजेसी पनि मुभिङ एभरेजभन्दा मुनि नै माथि नै छ। एमबिजेसी पछाडि कहाँ जाउँ भने एमसिएचएलमा पनि साइडवेज बसेको थियो यतिका दिनसम्म, आज चाहिँ साइडवेजलाई ब्रेक गरेर माथि गएको छ। मुभिङ एभरेजलाई हेरौँ क्रस गर्छ गर्दैन होइन। एमइएचएल पनि साइडवेज बसेको छ, मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ है। अनि तपाईँको एमइएचएल भयो, मेलले पनि एउटा टार्गेट हिट गरेर मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। मेन हेर्नुहोस् राम्रो तरिकाले सेटअप आइ बनाउँदै गएको छ। एमएससिएल मुभिङ एभरेजभन्दा माथि कारोबार छ। एमएचएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एमएचएनएल गयो, हेर्नुहोस् राम्रो सेटअप बनाएर माथि गएको छ। एमकेएचएल पनि मुभिङ एभरेजमा साइडवेज बसेर माथि गएको छ। एमकेजेसी पनि मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन अझै पनि। एमएमकेजिएल पनि बल्ल आज राम्रो क्यान्डल बन्दैछ, हेरौँ मुभिङ एभरेजभन्दा तल छ कारोबार है। एमएसएचएल पनि मुभिङ एभरेजभन्दा माथि नै छ कारोबार, राम्रो छ है। एनजिपिएल पनि मुभिङ एभरेजभन्दा राम्रो माथि कारोबार भइरहेको छ। एनएचडिएल पनि मुभिङ एभरेजभन्दा माथि नै छ। एनएचपिसी पनि मुभिङ एभरेजलाई क्रस गरेर माथि गयो, राम्रो देखेको छ। न्यादीले पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, राम्रो देखेको छ। पिएससिएलले पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गर्दैछ, राम्रो सेटअप देखिँदैछ पिएससिएलमा पनि है। पिएमएचपिएल पनि गएको छ है। पिएमएचपिएल पनि राम्रो तरिकाले अगाडि बढेको छ है, राम्रो मजाले गएको छ पिएमएचपिएल पनि। पिएचसिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है। पिपिसिएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। पिपिएल मुभिङ एभरेजभन्दा माथि कारोबार छ है। अनि राधी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। रावा पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। आरएफएल मुभिङ एभरेजभन्दा माथि कारोबार छ, ठिकै छ। आरएचजिसिएल मुभिङ एभरेजभन्दा माथि कारोबार, यहाँनिर रेजिस्टेन्ट खाएको छ है, फेरि पुलब्याक आएर फेरि जान सक्यो। आरएचपिएल मुभिङ एभरेजभन्दा माथि राम्रो कारोबार भइरहेको छ। रिदीलाई पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। रुरु पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ, ठिकै छ है। साहस पनि ठिक छ, यो मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि बढेको छ। सान्वी पनि मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि बढेको छ। एसजिएससी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। एसएचइएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एसएचपिसी पनि ठिक छ, एसएचपिसी पनि राम्रो मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। सिक्लेस पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एसजिसिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एसएमएच पनि ठिकै छ, मुभिङ एभरेजभन्दा मुनि छ अहिलेसम्म त होइन, राम्रो देखिएको छैन। एसएमएचएलले आज अलिकति कारोबार बढेको देखाएको छ, तर मुभिङ एभरेजभन्दा मुनि नै छ है। अनि एसएमजेसी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार दिएको छ आज एसएमजेसीले। अनि एसपिसी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि बसेको छ। एसपिडिएल पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ। एसपिएचएल पनि मुभिङ एभरेजभन्दा माथि। एसपिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार।
एसएसएचएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। तमोर पनि मुभिङ एभरेजभन्दा माथि जाँदैछ है। टिपिसी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि साइडवेज बसेको छ। टिएसएचएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गरेको छ। टिबिसिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गरेको छ पूर्ण भोल्युम सहित है। युएवा पनि अलिकति इन्डिसिजन क्यान्डल बनेको रहेछ, तर मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है। अनि टिबिसिएल भयो, युएवा भयो, युएलएससी पनि ठिकै छ है, मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेको छ है। अनि त्यसपछि युएमएचएल ठिकै छ, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ सरी। त्यस युएमआरएच पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है। युएनएचपिएल अझै पनि गएको छैन, हेर्नुहोस् मुभिङ एभरेजभन्दा मुनि छ। युपिसिएल मुभिङ एभरेजभन्दा माथि कारोबार, अप्पर मुभिङ एभरेजभन्दा माथि कारोबार देखाउँदैछ। युएसएचसी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। युएसएचएल मुभिङ एभरेजभन्दा माथि छ है। भिएलयुसिएलमा के देखेको छ त? सिएलयुसिएल भएछ फेरि। भिएलयुसिएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है त। हाइड्रो सेक्टरमा पनि सब लगभग धेरै स्टकहरूले राम्रो मुभमेन्ट देखाइरहेको छ है त। मुभिङ एभरेज पछाडि हाइड्रो इन्डेक्स पछाडि अब इन्भेस्टमेन्टतिर जाउँ है त। इन्भेस्टमेन्टमा यो बिबिसी पर्दैन, थाहै छ तपाईँहरूलाई, मैले चाहिँ यो राखेको। बिबिसी थोरै मुभिङ एभरेजभन्दा माथि छ। सिएचडिसी फेरि पुलब्याक आएर माथि जाँदैछ, मुभिङ एभरेजभन्दा त तलै नै छ अझै पनि है। सिआइटी ठिकै छ होइन। इएनएल राम्रो बढ्यो आज है। हाथवे पनि राम्रो बढ्यो, मैले बढ्छ नहातिनु होला, मुभिङ एभरेजमा सेटअप दिँदैछ भनेको थिएँ, राम्रो बढ्यो। एचआइडिसिएल पनि हेर्नु सेटअप दिँदैछ, बढ्छ भनेको थिएँ। अनि इन्भेस्टमेन्ट हेर्नु हेरेर गयो, पुलब्याक गयो है, राम्रो छ। नेफ्रा पनि जाँदैछ है, नेफ्रामा पनि भोल्युम आउँदैछ, अब नेफ्रा पनि बढ्ने तयारीमा छ। एनआरएन मुभिङ एभरेजभन्दा माथि कारोबार, एसटिसी मुभिङ एभरेजभन्दा माथि कारोबार है। अनि यो इन्भेस्टमेन्ट सेक्टर पछाडि लाइफ इन्सुरेन्समा जाउँ। लाइफ इन्सुरेन्समा एलआइसिएलले एउटा टार्गेट मिट गरेर साइडवेज बसेको छ। सिएलआईले मुभिङ एभरेजभन्दा मुनि कारो छ अझै। क्रेस्ट मुभिङ एभरेजभन्दा माथि कारोबार गरिसके पछाडि कति राम्रो सेटअप बनाएको छ होइन। अनि जिएमएललाई हेर्नुहोस्, मुभिङ एभरेजभन्दा माथि आजबाट कारोबार गर्न सुरु गर्यो, राम्रो देखिएको छ है। अनि त्यस एचएलआई पनि मुभिङ एभरेजभन्दा माथि कारोबार देखिँदैछ, ठिक छ। आइएलआई पनि मुभिङ एभरेजभन्दा माथि कारोबार देखिँदैछ, ठिक छ। एलआइसिएन पनि मुभिङ एभरेजभन्दा माथि कारोबार देखिँदैछ, ठिक छ। लाइफ इन्सुरेन्स पनि मुभिङ एभरेजभन्दा माथि गइसक्यो। अनि एनएलआइसी पनि मुभिङ एभरेजभन्दा माथि नै छ, कारोबार ठिक छ। एनएलआइसिएल पनि मुभिङ एभरेजलाई सपोर्ट लिएर गएको छ है। पिएमएलआई पनि मुभिङ एभरेजलाई गरेर माथि गएको छ है। आरएनएलआई पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गर्यो। एसजिएलआई अझै पनि साइडवेज बसेको छ। एसएनएलआई पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गरेको छ। एसआरएलआई पनि ठिकै छ, सपोर्टमै बसेको छ है, सपोर्टमै बसेको छ, एकदमै राम्रो छ है। म्यानुफ्याक्चरिङमा के छ? बिएनटी मुभिङ एभरेजभन्दा माथि। जिसिआइएल मुभिङ, यसलाई अझै कटाउन सकिँदैन, यसलाई कटायो भने राम्रो देखिन्छ। एचडिएल एकदमै सपोर्टमा बसेको छ। म्यानुफ्याक्चरिङ तपाईँ एकदमै उसमा छ है। एनएलओ ठिकै छ। ओएमपिएल पनि बढ्दैछ। सागर बढिसक्यो होइन, मुभिङ एभरेजभन्दा माथि कारोबार छ है। ओएमपिएलमा सागर पनि धेरै माथि, यहाँनिर इन्डिसिजन क्यान्डल बन्यो, ख्याल गर्नु होला है। अनि त्यस पछाडि तपाईँको सागर पछाडि सर्वोत्तम पनि ठिकै छ है, सर्वोत्तम पनि ठिकै छ। शिवम पनि ठिकै राम्रो कारोबार भइरहेको छ, मुभिङ एभरेजभन्दा माथि। सोना पनि मुभिङ एभरेजभन्दा माथि, हायर लो बनाउँदै गएको छ है। फेरि यो सपोर्टमा आएर फेरि यसरी उडेर जान सक्यो है त। एसवाई प्यानल अझै बढिरहेको छ। युएनएल भर्खर मुभिङ एभरेजभन्दा माथि जाँदैछ। अब यो पछाडि हामी माइक्रो फाइनेन्समा जाउँ। माइक्रो फाइनेन्समा यसमा पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। एएलबिएसएलमा पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेछ। एएनबिल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। अभियान पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। सिबिबिएल पनि राम्रो कारोबार भएर गइरहेको छ।
CYCL पनि मुभिङ एभरेजभन्दा माथि राम्रो कारोबार भइरहेको छ। DDBL पनि मुभिङ एभरेजभन्दा माथि राम्रो कारोबार भएर गइरहेको छ। DLBS पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ। FMDBL पनि मुभिङ एभरेजभन्दा राम्रो कारोबार भइरहेको छ माथि हैन। फरवर्डले पनि राम्रो कारोबार गराइरहेको छ है। GBLBS पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है। अनि GILB मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ, यो पनि राम्रो छ। GMFBS पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। HLBSL पनि राम्रो छ है, एउटा सेटअप राम्रो बनाउँदैछ यसले पनि। ILBS अझै साइडवेज बसेको छ। ILBS अझै साइडवेज। JBLB पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ है। JSL BBL पनि माथि कारोबार हुँदैछ। KMCDB यो पनि मुभिङ एभरेजभन्दा बिचमै साइडवेज बसेको छ। LLBS मुभिङ एभरेजभन्दा माथि छ, मात्रै मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेको छ है। मेरो पनि राम्रो भइरहेको छ, हेर्नुहोस् है, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। माइक्रो फाइनेन्स राम्रो। MLBBL राम्रो तरिकाले बढेको छ। MLBS मुभिङ एभरेजभन्दा मुनि नै छ। MSLB मुभिङ एभरेजभन्दा मुनि छ। नाडेप मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। नेस्डो हेर्नुहोस् राम्रो सेटअप भएर अगाडि जाँदैछ। NICL BSL हेर्नुहोस् बढ्यो, हेर्नुहोस् मुभिङ एभरेजमा गएर फेरि पुल ब्याक आएर त्यसपछि गयो। NMB NMF मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ, साइडवेज बसेको छ। NMFBS पनि अझै साइडवेज बसेको छ। NMLBBL मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। NUBL मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। RSDC मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। राम्रो देखिँदैछ यो पनि है, राम्रो यता मजाले एकुमुलेसन भएको छ है। अनि SABSL यो पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ हैन। SDLB यो पनि यो चाहिँ कारोबार छैन है। SHLB पनि मुभिङ एभरेजमा भर्खर साइडवेज बसिरहेको छ। SKBBL मुभिङ एभरेजभन्दा माथि कारोबार। SLBSLE मुभिङ एभरेजभन्दा माथि कारोबार, हेर्नुहोस् त गयो, सपोर्ट लिन आयो, गयो है। समता हेर्नु, समताले पनि सपोर्ट लिएर माथि बढ्दैछ। SMB पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। SMB अनि यो पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। SMFBS स्वस्तिक पनि कारोबार भएर गइसक्यो माथि। SWBBL पनि भर्खर जाँदैछ है, अझै सस्तोमा छ, यो पनि अझै सस्तोमा छ है। अनि SWMF यो पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। ULBSL मुभिङ एभरेजभन्दा मुनि नै छ अझै पनि। UNLB मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। USLB मुभिङ एभरेजभन्दा मुनि छ अझै पनि है। अनि VLBS मुभिङ एभरेजभन्दा माथि कारोबार गर्दैछ। अनि विन लघुवित्त पनि बढेको छैन होला सायद आज। विन लघुवित्त बढेको छ र विन लघुवित्तमा विन लघुवित्त बढेको छैन है। यो भयो हैन, माइक्रो फाइनेन्सको यो भयो। माइक्रो फाइनेन्स पछाडि हामी नन लाइफमा जाउँ। नन लाइफमा HCI कारोबार हुँदैछ, माथि गइरहेको छ, बढिरहेको छ। IGI पनि राम्रो हुन्छ भनेको थिएँ, ठिक छ। NICL पनि ठिक छ, हेर्नु सपोर्ट लिएर अगाडि बढ्दैछ है। NIL पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेको छ। NLG पनि हेर्नुहोस् मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि जाँदैछ। NMIC गयो, नन लाइफ सेक्टर पनि गइरहेको, प्रिन्ट माथि नै छ। RBCL अझै जाँदैछ। सेलिको पनि बिस्तारै उठ्दैछ है, सेलिको पनि जाँदैछ हैन। SGIC पनि बिस्तारै सेटअप बनाएर गइरहेको छ। SICL जाँदैछ बिस्तारै। SPIL बिस्तारै। अनि तपाईँको UAIL पनि बिस्तारै जाँदैछ, सेटअप बनाएर गइरहेको छ है त। यो भयो नन लाइफमा हैन, मुभिङ एभरेजमा माथि कारोबार भइसकेका छन् यिनमा पनि। अनि त्यसपछि तपाईँको अदर्समा के छ भनेपछि HRLमा सेटअप बनाउँदैछ है। यसलाई पार गऱ्यो भनेपछि यसको टार्गेट माथि नै हुन्छ फेरि है। झापा ठिकै छ। MKCLले ब्रेक गरेर गएको छ। अनि NRIC पनि यसलाई ब्रेक गरेर माथि बस्यो भने मात्रै राम्रो देखिन्छ। NRM यसलाई पनि ब्रेक गरेर माथि बस्यो भने मात्रै राम्रो देखिन्छ। NTC पनि त्यही हो। तपाईँ NWCLले हेर्नुहोस्, यसलाई मुभ गऱ्यो नि, गयो माथि, हेर्नुहोस् है। अदर्स पनि ठिक छ। प्योर पनि ठिक छ। TTL पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हैन। अनि सबै भयो है, सबै मैले एनालाइसिस गरेँ, सबै सेक्टरहरूमा मजाले भनेको छु। एकदमै ख्याल गर्नु होला। मुभिङ एभरेजलाई प्रयोग गरेर हामीहरू सेटअपहरू बनाउन सकिन्छ, स्टकहरूमा किनबेच गर्न सकिन्छ
है। डिसिप्लिनमा बसेर स्टकहरू चाहिँ किनबेच गर्न सकिन्छ। एकदमै अनुशासन चाहिन्छ, एकदमै अनुशासन चाहिन्छ, एकदमै डिसिप्लिन इज द मोस्ट इम्पोर्टेन्ट इन द स्टक मार्केट है साथीहरू। मैले चाहिँ यसमा मुभिङ एभरेजको साइकोलोजी भनेको छु होइन। जस्तो के भनेको छु, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेका स्टकहरू एकदमै राम्रो पर्फर्म गर्छन्। मुभिङ एभरेजभन्दा मुनि भएका कारोबार भएका स्टकहरूले अलिक पर्फर्म गर्न अलिक टाइम लाग्छ है। अलि दिन साइडवेज बसेर बल्ल माथि जान सक्ने हुन्छ। मुभिङ एभरेजभन्दा माथि गएर सपोर्ट लिएर यसरी गएकोहरू एकदमै राम्रो सेटअप बनाएर गएको हुन्छ है त। यो चाहिँ बुझ्नु होला तपाईँहरूले, मैले भनिरहेको छु होइन। मुभिङ एभरेजको साइकोलोजीहरू बुझेर कारोबार गर्नुभयो भने एकदमै राम्रो हुन्छ है। डिसिप्लिन है, डिसिप्लिन प्लिज है। तपाईँहरूलाई यो भिडियोहरू कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुला प्लिज, अनि लाइक पनि गरिदिनुला। हाम्रो साथीहरूलाई यो सेयर पनि गरिदिनु होला है। अनि तपाईँहरू यदि मसँग केही सोध्न मन छ होइन, केही कुरा बुझ्नु मन छ, कुन स्टक कस्तो छ भनेर सोध्न मन छ भने यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर हो यो है, वाट्सएप नम्बर यो हो है। वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हस् त हजुर, धन्यवाद।